संजोग कस्तो छ भने यी विषयहरूमा साह्रै छिटो छिटो बोल्ने मौका दुर्भाग्य हो सौभाग्यतर राखेको छ तर अब संसदमा बोल्ने जाँगर मार्दै जानुपर्ने अवस्था निर्माण हुँदै गएको छ यस कारणले कि खास खास कारण घटनाहरूले सभामा भएका दुर्दान्त दुःखद यो अभ्यासहरूले बिर्सन लायकका अभ्यास, अभ्यास गतिविधिहरूले सभाको गरिमा मर्यादा धुमिल र धुलिसात हुँदै गइरहेको छ साँच्चै भन्ने भने प्रदेश सभाको मर्म आत्मामा कोमामा पुगिसकेको अवस्था छ र एक हिसाबले भने यो प्रदेश सभा विघटन भएर मध्यावधिमा लगेर फ्रेस म्यान्डेट ल्याएर यसको आत्मालाई पुनर्जीवित गर्नुपर्ने अवस्था निर्माण भएको छ यो कसरी भन्नुहुन्छ भने हामीले हाक्का हाकी संविधानका प्रावधानहरूलाई कानुनका प्रावधानहरूलाई उल्लङ्घन गरेका छौँ प्रचलित नैतिक मूल्य मान्यताहरूलाई हामीले उल्लङ्घन गरेका छौँ यसका अनगिन्ती उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ तर चुनिन्दा उदाहरण प्रस्तुत गर्ने भने बजेट चाहिँ प्रदेशसभा संसद सदनभन्दा बाहिरबाट ल्याउन पाइँदैन भन्ने कुरा बडो सफासँग राजनीति पनि नगर्ने अथवा थोरै मात्रै प पढालेखा मानिसले बुझ्ने भाषामा लेखेको छ तर हामीले पटक पटक संसद छलेर प्रदेशसभा छलेर बजेट बाहिरबाट ल्याइसकेका छौँ त्यसपछि नामाकरण जस्तो गम्भीर विषयमा ऐनले व्यवस्था गरेको छलफलको समय छलेर संशोधनको सूचना हाल्ने समयलाई घटाएर कटाएर रातारात जस्तो हठात जस्तो हामीले त्यसलाई पास गर्ने काम गरेका छौँ र यो पराकाष्ठ चाहिँ सडचालिसको बहुमतको सरकार चल्न दिएनौँ हामीले यो चाहिँ नैतिक मूल्यको उल्लङ्घनको पराकाष्ठ हो संविधानको उल्लङ्घनको पराकाष्ठ हो कोही मुख्यमन्त्री हुँदाखेरि को सरकार ढाल्न हामी यहाँदेखि लिएर उहाँसम्म लाग जाने फेरि त्यही पक्षले सडचालिस सांसद बोकेर प्रदेशसभामा मुख्यमन्त्रीको दाबी गर्न जाने यो कसरी मेल खान्छ सडचालिस सांसदको समर्थन रहेको सरकार ढाल्नको लागि धेरै थोक गर्ने फेरि सडचालिसै सांसदहरूको समर्थन बोकेर मुख्यमन्त्रीको दाबी गर्नको लागि प्रस्तुत हुने यो कुरा कहीँ मिल्दो कुरा छ उन्चालिस सांसद बोकेर सडचालिसको सांसद चल्न नदिने तिन पटक अल्पमतमा प्रष्ट रूपमा देखिएपछि बहुमत जुटाउन नसकेको दलले बहुमत बोकेको सरकार ढाल्नको लागि सबै प्रयत्नहरू गर्ने तिन पटक कसरी पटक माओवादी र जसपा सरकारबाट हटिसकेपछि विश्वासको मत माग्दाखेरि त्यो सरकारले विश्वासको मत पाएन त्यसपछि प्रदेश प्रमुखले पटक बहुमत जुटाएर भन्दा पनि त्यो दलले बहुमत जुटाउन सकेन तिन पटक आफू अल्पमतमा रहने जम्मा उन्चास उन्चालिसजना सांसद लिएर बस्ने बहुमतको सरकार ढाल्ने यो कुरा कुनै नैतिक कुरा हुनसक्छ साँच्चै भन्यो भने अहिले ओलीको सरकारले दोस्रो पटक संविधान विघटन भइसकेपछि परेको मुद्दालाई त्यसको फैसलाको पूर्ण पाठ हेरेर भन्दाखेरि जब धारा तिनको उपधारा तिनको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने पाँचमा दाबी गर्न सक्दैन भने त्यो तिन पटक उसले विश्वासको मत जुटाउन नसक्दाखेरि तिनमा पनि जा जान नसक्ने खालको त्यसको आशय हो तर पनि हामीले यो कुराहरू गऱ्यौँ परिणाममा त के भयो संविधानको उल्लङ्घन त भएनै अस्थिरता भयो हामीले बजेट शून्यतामा जाँदाखेरि राजस्वको झनै एक अरब हामीले क्षति बिहेर्नु पऱ्यो भनेर मैले अस्ति उल्लेख गरिसकेँ बजेट पास नहु नहुँदाखेरि यो बजेट चाहिँ आर्थिक वर्षको एक चौमासी गइसक्यो विकासको नाममा एक चपरी एक कोदालो माटो खन्न पाइएको छैन यो सान्चुने सामान्य कुरा होइन अब यो कुरामा को को लाग्यौँ बकसको भूमिका यहाँदेखि उहाँसम्मको मैले अघि भने नि यहाँदेखि उहाँसम्मका हामी लागेर यसो गऱ्यौँ त्यसो भएको हुनाले अब यो यो चाहिँ संसदको चाहिँ मर्म यसको गरिमालाई हामीले यसरी समाप्त पार्दै गएका छौँ भन्ने कुरामा उद्रेक गर्न चाहन्छु र यो संसदलाई जानकारी दिनुपर्ने एउटा कुरा बाँकी कुरा चाहिँ के हो भने उद्धव थापा मुख्यमन्त्री भइरहँदाखेरि विश्वासको माग मत माग्ने चरणमा प्रमुख प्रति पक्षसँग वार्ता गरेर मुख्यमन्त्रीले के प्रस्ताव राख्नुभएको थियो भने अघिल्लो सरकार हिक्मत कार्कीज्यू मुख्यमन्त्री हुँदाको सरकारले ल्याएको बजेटलाई जस्ताको तस्तै पास गरिदिने गठबन्धनमा रहेका सांसदहरूको योजना छुटेका छन् त्यो योजनाहरूलाई प्लस गर्नको लागि थप बजेटको व्यवस्था गर्ने यो अभूतपूर्व लचकता हो कुनै पनि सत्ता पक्षले विपक्षमा रहेका सांसदहरूको यसरी योजनाहरूलाई कसैले काहीँ पनि समेट्दैन यो, समेट यो खालको लचकता अपनाउँदा अपनाउँदै पनि अब नैतिक मूल्य मान्यतालाई एकातिर राखेर संवैधानिक प्रावधानलाई एकातिर राखेर रा, बहुमतको सरकारलाई चल्न दिएन र विडम्बना त कस्तो भयो भने सडचालिस बोकेको उद्धव थापा चाहिँ संविधान विरोधी करा गराइयो समाजमा योभन्दा विडम्बना युक्त कुरा के हुनसक्छ यो कुरा म यहाँ पुनः फेरि एकपटक राख्न चाहन्छु अब जहाँसम्म केदार कार्कीज्यू मुख्यमन्त्री रहेको नयाँ सरकारले विश्वासको मत माग्नु भएको छ त्यसमा दिने कि नदिने भन्ने सन्दर्भको कुरा गर्दाखेरि सिद्धान्त त गठबन्धनले यो सरकारलाई विश्वासको मत दिनु हुँदैन किन गठबन्धनले उहाँलाई नबनाउनको लागि अथवा गठबन्धनले अर्कै मुख्यमन्त्री बनाउनको लागि दाबी पेश गरेको हो त्यस कारणले उहाँलाई विश्वासको मत दिन नहुने हो त्यसपछि उहाँले सिर्जना गरेको चाहिँ गठबन्धन गष्ट अस्वाभाविक खालको छ यसलाई अरू कुरा छोडिदिउँ यसका नीति सिद्धान्त भोलिका कार्यक्रमको कुरा छोडिदिउँ यदि काङ्ग्रेसबाट विद्रोह गरेको आठजना र एमालेको सरकारको सरकार चाहिँ स्वाभाविक गठबन्धन थियो भने ठीक सात दिन अगाडि एमालेको मुख्यमन्त्री रहँदा विश्वासको मत चाहिँ माग्दाखेरि किन यो चाहिँ एक ठाउँमा त्यो चाहिँ गठबन्धन उभिन सकेन त्यो गठबन्धन सही थियो भने त हिक्मत कार्कीको सरकारले पनि त त्यो आठजनासहित विश्वासको मत प्राप्त गर्नुपर्ने थियो नि किन प्राप्त गर्न सकेन त्यसो हुँदाखेरि यो स्वाभाविक गठबन्धन होइन त्यसपछि अर्को कुरा यो साङ्गठनिक अराजकताको कुरा दल दलीय प्रणालीको विपरीतका कुरातिर अहिले प्रवेश नगरौँ त्यो पनि हो नै तर मूल कुरा यो को विपरीत बनेको वि गरिएको विद्रोह हो गठबन्धनलाई एक हिसाबले धोका दिएर बनेको सरकार हो जनादेश यस कारणले कि हामीले भोट माग्दाखेरि कसरी माग्यौँ संविधान लोकतन्त्र सङ्कटमा छ विकासको कामको नेतृत्व यो गठबन्धनले गर्छ त्यस कारणले हामीलाई भोट दिनुहोस् भनेर त्यही कुरा पत्ता लगा पत्ता आएर जनताले जे जति जिताए अब अर्को गठबन्धनमा जानु मिल्छ कि मिल्दैन त्यसपछि यहाँ पार्टीगत कुरा गर्दाखेरि म राजेन्द्र राईले काङ्ग्रेस माओवादी सहितको चुनाव लिएर चाहिँ मत लिएर जितेको छु केदार मुख्यमन्त्री इन्द्राङ्गो माननीज्यूले अरू पार्टीको नेता कार्यकर्ता खटेर चाहिँ मत पाएर जित्नु भएको छ त्यसो भएको हुनाले अब यहाँ काङ्ग्रेसले हामी ठुलो थियौँ भनेर भन्नु होला तर म दुईवटा उदाहरण दिन चाहन्छु योभन्दा अगाडिको दल नेता नेपाली काङ्ग्रेसका दल नेता राजीव कोइरालाले भाषण हातै बनाएर उहाँले के हामी त यत्रो पार्टी थियौँ तपाईँहरू यत्रो पार्टी हुनुहुन्थ्यो तपाईँहरू बाजेर यस्तो भयो भनेर उहाँले भन्नुभएको थियो यो गठबन्धन खडा नहुँदाखेरि सङ्घमा अघिल्लो पटक नेपाली काङ्ग्रेस एक सय पैँसठीमा तेइसजना जितेको थियो त्यसो हुँदाखेरि हरेक काङ्ग्रेसको जितमा यो समाजवादीको माओवादीको गठबन्धनको मत जोडिएर उहाँहरू यहाँ आउनुभएको छ सांसद बन्नुभएको छ त्यस कारणले योभन्दा बाहिर जाने कुरा त्यसलाई हामीले स्वाभाविक मान्न सकिँदैन त्यसपछि अब यसमा बाजी मारेको बहादुरी गरेको यो सोच्ने भूल पनि कसैले नगर्दा हुन्छ कसैले यसरी प्रशंसा नगरिदिँदा हुन्छ म नेपाली काङ्ग्रेसको इतिहास धेरै नजाने पनि थोरै जान्दछु सुवर्ण शमशेर प्रधानमन्त्री हुने बेला विश्वेश्वर प्रसाद कोइराला कि पनि बन्ने भन्ने चर्चा थियो तर खुदै भाउजू विश्वेश्वर प्रसादको चाहिँ जीवनसङ्गिनीले सुवर्ण शमशेरलाई प्रधानमन्त्री नबनाएन म घरमा अनुसार बस्छु भनेर सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने वातावरण बनाइएको थियो गणेशमानलाई प्रधानमन्त्रीमा कृष्ण प्रसादलाई बनाउनु भनेर रा राजा वीरेन्द्रलाई वीरेन्द्रलाई भनेको इतिहासहरू छ देखि लिएर यही कुरो अहिलेकै यसरी चाहिँ मुख्यमन्त्री हुने भने सायद प्रस्ताव हामीलाई केदार कार्की माननीज्यूलाई भन्दा पहिला आएको थियो होला दसौँ पटक आएको थियो होला उद्धव थापाज्यूलाई धेरैबाट गयो होला इन्द्र आङ्गोलाई पनि नगएको होइन सायद यो तरिकाले मुख्यमन्त्री हुने भने हामी पहिल्यै हुन सक्थ्यौँ हु। सबभन्दा पहिला त हामीलाई आयो होला यो प्रस्ताव किनभने चारजना भएपछि उहाँहरूको काम चलिहाल्थ्यो त्यसो हुँदाखेरि सबभन्दा पहिला आयो त्यस कारण यो कुनै बहादुरको कुरा होइन यो हामीले गठबन्धनको मर्म भावनालाई आत्मसात गरेर त्यो प्रस्तावलाई हामीले स्वीकारेनौँ त्यस कारणले हामी मुख्यमन्त्री भएनौँ त्यस कारणले यसलाई बहादुरीको कुरा भनिरहनु कुनै जरुरी छैन हामीले त्याग्यौँ त्यस कारणले गर्दाखेरि सिद्धान्त त हामीले भोट दिन मिल्ने विषय हो चाहिँ समर्थन गर्नु मिल्ने विषय होइन तर मध्यावधिलाई जोगाउनु पर्छ भन्ने जनताको चाहना छ जनताको चाहनालाई कदर गर्दै गठबन्धनको निर्णय छ माननीय केदार कार्कीज्यूलाई गठबन्धनकै के मुख्यमन्त्री बनाउने भन्ने निर्णय भएको छ त्यसको मान राख्दै र भोलिका दिनमा उहाँले त्यही भूमिका खेल्नुहुन्छ भन्ने शङ्काको सुविधा दिँदै सुविधा लिँदै हामी गठबन्धनले समर्थन गर्छौँ र भोलि यो सुविधा अनुसार गठबन्धनको मुख्यमन्त्रीको रूपमा काम गर्नुहुन्छ भने विश्वास छ त्यसो भएको हुनाले हामी गठबन्धनको मुख्यमन्त्री बनाउन सकिरहेका थिएनौँ एमालेको कारणले अहिले एमाले, कार एमाले नै गठबन्धनको मुख्यमन्त्री बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै आभार धन्यवाद पनि म प्रकट गर्न चाहन्छु अब अन्तिममा विश्वासको मत हामी गठबन्धनले दिने भएका छौँ र दुईवटा यो सरकारलाई दुईवटा गम्भीर विषयमा म ध्यान आकृष्ट गर्न चाहन्छु एउटा अघि माननीय निर्मला लिम्बुजुले राखिसक्नु भएको छ प्रदेशको नामाकरणको विषय यसलाई सामान्य रूपमा लिने गल्ती यो नयाँ सरकारले नगरोस् सरकारको भूमिका निर्णायक त हुँदैन तर उसले अप्नाउने उसका चाहिँ रूपहरू रुखहरू रूप त्यसपछि त्यसले खेल्ने पहल कदमी भूमिकाहरू हुन्छ त्यसलाई सकारात्मक रूपमा खेलियोस् भन्ने कुरा म ध्यान आकृष्ट गर्न चाहन्छु त्यसपछि माननीय मुख्यमन्त्री केदार कार्कीज्यू आन्तरिक मामिला मन्त्री हुँदा म मुख्यमन्त्री हुँदाखेरि रातो किताबमा उल्लेख भएका बहुवर्षीय योजनाहरू बजेट वक्तव्यमा उल्लेख भएका योजनाहरू अघिल्लो सरकारले काटिदिएको छ त्यसलाई पूर्वा भनेर भन्नेहरू पनि छन् अथवा जुनसुकै कारणले होस् त्यो काट्नु नमिल्ने योजना काटिएको छ रातो किताबको हैसियत के त्यो विनियोजन ऐनको अङ्ग हो भनेपछि त्यो पनि ऐन हो ऐनलाई आ अर्थमन्त्री अर्थ मन्त्रालयले काट्न नसक्ने कुरा त होइन क्याबिनेटले पनि काट्न सक्दैन ऐनलाई ऐन विपरीत गरिएको छ खुलेको ठेक्का आर्थिक प्रस्ताव अथवा प्राधिक प्रस्ताव कस्तो अवस्थामा रद्द हुन्छ भने सार्वजनिक खरिद ऐनमा छवटा बुँदाहरू उल्लेख छ त्यो छवटा बुँदाको अवस्था निर्माण भएको छैन त्यसकारण सार्वजनिक खरिद ऐन विपरीत छ त्यो कदमलाई अदालतले कतिमा अन्तरिम आदेश दिएर कतिमा फाइनल आदेश दिएर त्यो सरकारको कदम भेटिएको छ भन्ने फैसला गरिसकेको छ त्यसपछि आर्थिक सङ्कटको कुरा गर्नुहुन्छ भने मलाई मुख्यमन्त्री बनाउनु भयो भने यो सबै योजना मात्रै होइन अरू म सातवटा यो तहको सा यो योजनाहरू फेरि सुरु गर्न सक्छु त्यसको हामीलाई राम्रो अध्ययन छ अरू सातवटा योजना यो आर्थिक वर्षमा सुरु गर्न सक्छ यो सरकारले त्यो त्यो प्लस त्यस कारण आर्थिक सङ्कटको कुनै समस्या होइन अब तेह्र अरब दायित्व भनेको छ हेर्नुहोस् त्यो त मामुली दायित्व हो प्रदेश सरकारको लागि त्यसपछि यसमा भौतिक पूर्वाधार मन्त्रालय नयाँ पैसा थपिदिनु पर्ने होइन उसलाई जे सिलिङ दिएको छ त्यो चाहिँ अहिलेको अध्यादेशवाला बजेटले त्यही सिलिङभित्र बसेर उसले खर्च पुर्याउँछ भनेपछि कसरी आर्थिक सङ्कट हुन्छ त्यसो भएको हुनाले यो दुईवटा को म यहाँ चाहिँ स्मरण गराउँदै अब सरकारलाई विश्वासको मत दिने चलाएर थामेर लाने मिलेर काम गर्ने हामी पनि सरकारमा सहभागी हुने त्यस कारणले यो सरकारलाई सफलताको शुभकामना बधाई दिन चाहन्छु धन्यवाद